हाई एभ्रिवान, सबैजनालाई स्वागत छ अनि हेर्दै हुनुहुन्छ सुजु ब्लग। अनि आज चाहिँ म घाँस काट्न हिँडेको अनि अस्ति घर आएको अनि हिजो चाहिँ म सागदीतिर गएर आएको अनि घाँस काट्ने अलि उ पनि थिएन अनि आज चाहिँ घाँस झार्न हिँडिरहेको छु म। अनि मेरो एउटा साथी पनि छ, त्यो पनि उहाँ माथि कुरा बसिरह मलाई। अनि आज चाहिँ दुईटी भएर घाँस झार्न हिँडेको अनि आज र भोलि मात्रै म घाँस काट्ने अनि पर्सिदेखि बजारतिरै हुन्छु। मलाई चाहिँ नकुरिकन कुदिरहेछ मेरो साथी चाहिँ। अनि उसलाई मैले चाहिँ सुन्तला ल्याइदिएछु तर भनेको चाहिँ छैन। हामी त 4 महिनामा बल्ल भेट भयौँ है, 4 महिनामा। तर नि हक गरिनेस् तँलाई मैले अर्का कहाँ चोरेर के ल्याइदिएछु भन्दिम। तर नाम चाहिँ लिन्न मैले कस कहाँ चोरेको। यही राखेको मैले। आचिममा गर्न फाइनल्ली हामी 4 महिना पछि भेट भएको उसँग। कस्तो लगाएर बस्छु ल। आचिममा गर म दिन्छु क्या। के रहेछ चोरेको भन्दिनँ, चोरेको चाहिँ हो तर यसकोमा चोरे भन्दिनँ। अझै नै अर्को थोक नै छ तँलाई ल्याइदिएको तर अहिले दिन्न मैले। तर मसँग नि छ। तँलाई कतिवटा दिएँ? 2टा 3टा दिएको होइन, 5टा मसँग छ 3टा, अझै एउटा नि छ उल्टीमा। आज चाहिँ घाँस झार्ने पालो यसको। मैले सक्दिनँ रुखमा चढेर झार्न। आजकल मैले रुखमा चढेर घाँस झार्नै सक्दिनँ, खुट्टा काम छ। अनि आज चाहिँ यसले काटेर भारी बनाइदिन्छ मलाई। अनि बसेर चाहिँ हामी सुन्तला खान्छौँ, त्यसपछि घाँस झार्छौँ। के झार्ने हो? तैँले टोटे लैजा, अरू दिन सक्दिनँ। सासूले गाली गर्नुहुन्छ। मुटु दिन सक्दिनँ, एउटा मुटु छ, म आफै बाँच्नु पर्छ। सरस्वती भएको भए कति हाँस्ने थियो होला। यस्तो गौडा उक्लेर हिँड्नुपर्छ हामी। आसी नाम्लो खोइ भन्नलाई आसी नाम्लो चाहिँ यहाँ राखेको छु मैले। के को लाकुरी हाम्रोमा छँदै होइन। ए लाकुरीको सुकेको होइन कि त्यो पात झरो भने त्यस्तै हुन्छ। यहीँ बसेर सुन्तला खामान झरौँला। कस्ती छे अर्काले चोरेर ल्याइदिएको कस्तो खाइस्। मोबाइल चाहिँ कहाँ राख्ने ल, तफकमा खान्छु। कस्ती छ यो। म यसले के भन्ने गरे अचार बनाएर पठाइदिनु। के को? लप्सीको। अनि बागलुङ आएको रहेछ त्यो, मलाई फोन गरेको थियो कहाँ छेस् भन्दै। अनि यही छु भनेको, म गोल्डन गेटको आडामा छु भन्दै थियो। लप्सीको अचार त छ अझै पनि, दामी भयो थियो। बेली राखेर बनाएको मिठो भयो थियो। के को? अनि तँलाई त फोन गर्दा केटासँग मस्केर बस्छिस् अनि हामीले फोन गर्दा मतलबै गर्दिनस् अनि ठुली भइ भन्छस्। के बरु भन् त कतिजनासँग बोल्छु। हामी भदौमा भेट भएको अनि बल्लै भइएन। तिजमा आउँदा भेट भएको। ए बिचमा होइन। यो सुन्तला चाहिँ मैले बिन्दु काकीकोमा चोरेको। तिनीहरू भित्र सुतिरहेको थिएँ, हाँसीले हाँगो पुगेँ अनि टिपेर उता फर्केर खाइदिएँ। कसलाई देखायो भने उता फर्केर खाएर सरस्वतीसँग बोल्छस्। तेरो त काले छ नि, मलाई लाइक गर्छ। बरु लप पार्दैन।
यो कोकाले शीतल काले है एउटा आइडी दुईटा छन् त्यहाँ काले आइडी अर्को काले तिजमा मसँग नजिक उता अघि बसेको थियो तसँग सुरज थाहा छैन सुरजको नाम त सुरज नै त्यही होला मिलाइदिनु अब चाहिँ हामी घाँस झार्छौँ यस्तै यस्तै भिडियोहरू सबैजनाले माया गरिदिनु होला बाई बाई